नमस्ते म गोमा छेत्री हाम्रो च्यानलको विशेषता आज हाम्रा यहाँ बिम्ब कलाकृति समूहका दुई कलाकारहरू बहिनीहरू हाम्रा समक्ष हाम्रा च्यानल अगाडि आइरहेका छन् र उहाँहरूको अनुभव अनि उहाँहरूले कस्तो कहाँबाट प्रेरणा पाउनुभयो यो कलाप्रति भन्ने एउटा जानकारी दिन गइरहेको छु। नमस्ते म नन्दिया सार्की मिरिक बिम्ब सङ्गठनबाट भर्खरै हुर्किँदै आएको चित्रकार है। अनि यहाँ अर्को बहिनी हुनुहुन्छ हाम्रो सानो, उहाँलाई पनि आफ्नो परिचय दिनु भन्ने आग्रह गर्दछु। नमस्ते म अञ्जली खाती सौरेनी बस्तीको। पहिला म सर्वप्रथम यहाँ हाम्रो बहिनी नादिया बहिनीलाई यो कलाप्रतिको प्रेरणा कहाँबाट लिनुभयो अनि तपाईँको अनुभवहरू कस्तो के कस्तो छ र कति उमेरदेखिको यो आर्ट्सलाई आफ्नो मतलब अब एउटा फोकस गरेर ल्याउनु भयो कि म यो आर्ट्सलाई नै अब गरेर लानेछु भनेर, त्यो अलिकति दर्शकवृन्दहरूलाई बताइदिनुहोस्। मैले चाहिँ मेरो हाम्रो सर विकास सर र देवेन्द्र सरबाट इन्सपायर भएको आएको हो। अनि म चाहिँ सानैदेखिको चाहिँ गर्थेँ तर मैले धेरै ग्याप गरेर चाहिँ मैले 2020 चाहिँ स्टार्ट गरेको, फोकस गरेको है, स्टडीलाई अलिक साइडमा राखेर लकडाउन हुँदाखेरि त्यहाँदेखि नै मेरो चाहिँ आर्ट्समा चाहिँ इन्ट्रेस्ट भएर चाहिँ मैले चाहिँ आर्ट्सलाई नै समय दिएँ होइन। अनि त्यतिकै मेरो हाम्रो यहाँ बिम्ब कृति समूहसँग भेट भएर चाहिँ यो हाम्रो ग्रुपमा चाहिँ हामीले अघि बढ्यौँ है। अनि त्यतिकै आजसम्म नादिया बहिनीले कस्तो खालको आर्ट्सहरू गर्नुहुँदैछ, जस्तै हुन्छ नि अब कसैले आफ्नो विचारबाट ल्याएर है आर्ट्स गर्छ है, कतिले अब अरूको हेरेर गर्छ, र बहिनीले चाहिँ कुन खालको चाहिँ यो आर्ट्स गर्नुहुन्छ? मैले चाहिँ आफ्नै विचारले चाहिँ अहिलेसम्म गरेको छुइनँ है, त्यति साह्रो चाहिँ सक्दिनँ विचार गरेर चाहिँ, तर मैले चाहिँ अब नेटतिर हेरेर चाहिँ अलिक मजाको लागेर चाहिँ त्यसलाई नै बनाउने कोसिस गरेँ है अहिलेसम्म चाहिँ। तर कुनै ट्रेनिङहरू लिनुभएको छ बहिनीले? ट्रेनिङ चाहिँ पहिला त मैले लिएन, तर अहिले हाम्रो देवेन्द्र सरकोबाट चाहिँ म क्लास लिँदैछु है। हुन्छ हुन्छ, अब फेरि म यहाँ यता हाम्रो अञ्जली बहिनीलाई पनि अलिकति हाम्रो दर्शकहरूलाई है तपाईँको अनुभवहरू बताइदिनुहोस् न। फर्स्ट एन्ड फरमोस्ट त म बिम्ब आर्ट एसोसिएसनलाई थ्याङ्क यू भन्छु, जसको कारणले चाहिँ अब आज मैले यो अपर्च्युनिटी पाइरहेको छु। र स्केचेसहरू गर्नु भन्दाखेरि चाहिँ म पहिल्यैदेखि गर्थेँ, यस्तो कम्पिटिसन आर्ट कम्पिटिसनहरूतिर जाने गर्थेँ स्कुल्सहरूबाट, अन्त मैले बिचमा क्लासेस पनि गरेँ प्रोभिन्सहरूकोबाट, अन्त उहाँको थ्रु चाहिँ अब मेरो इम्प्रुभमेन्ट आयो। अनि अहिले चाहिँ म यतिकै गर्दा गर्दा पोस्टर आर्टमा चाहिँ अलिकति राम्रो मतलब त्यसलाई अलिकति ध्यान दिँदैछु, अन्त इलस्ट्रेसन्सहरू गर्छु म चाहिँ, म पोएट्री पनि आफ्नो लेख्छु, त्यही लागि चाहिँ म त्यो पोएट्री अनुसार इलस्ट्रेसन्सहरू गरेर त्यही बेस्ट पोएट्रीहरू लेख्छु। अन्त अहिले यो बिम्ब कृति एसोसिएसन जो छ यसको थ्रु चाहिँ एकदमै राम्रो राम्रो आर्टिस्टहरूकोबाट गाइडेन्सहरू पाउँछु र एकदमै थ्याङ्क यू भन्न चाहन्छु। यो बिम्ब एसोसिएसनमा चाहिँ आउनुभएको बहिनी कहिलेदेखिको चाहिँ जोडिनुभयो? म चाहिँ यहाँनिर हाम्रो फर्स्ट एक्जिबिसन जो मिरिकमा अर्गनाइज भएको थियो हजुर, त्यहाँनिर जुन चाहिँ अर्गनाइज भएको थियो त्यहाँदेखि नै चिनजान भएको हो, त्यस्तो लाइक रिसेन्टली फर्म भएको ग्रुप हो यो। सो म त्यति बेलैदेखि फर्स्ट टाइमदेखि हजुर। अहिलेसम्म तपाईँले कतिवटा आर्ट्सहरू गरेर राख्नु भएको छ, या तपाईँले त्यो आर्ट्स गरेको फ्रेमलाई मतलब बिक्रीमा पनि ल्याउनुहुन्छ कि, या आफ्नो घरमा सजाएर राख्नुभएको छ कि, या त कुनै अब जस्तै आर्ट्स ग्यालेरीहरू छ त्यतातिर पनि लगेर राख्नुभएको छ कि, तपाईँको आफ्नो उयसमा खालि समावेश गरेर राख्नुभएको छ? पहिला चाहिँ त्यतिकै थियो, स्केचेस बुकहरू चाहिँ ड्याम्मै भरिएको है, त्यहाँदेखिको यहाँनिर फर्स्ट एक्जिबिसन जो भयो त्यहाँदेखि सेप्टेम्बरमा जुन चाहिँ भयो त्यहाँदेखिको चाहिँ मैले अब आफ्नो स्केचेसहरू निकालेँ, त्यहाँदेखिको नेक्स्ट दार्जिलिङमा भयो त्यहाँ पनि गरेँ, त्यहाँदेखिको अहिले सेलहरूको लागि पनि राख्दैछु, कमिसन वर्कहरू आउँछ अलिअलि साथीहरूकोबाट है, अन्त त्यतिकै इम्प्रुभमेन्ट त्यसरी हुँदैछ, त्यसरी गर्दैछु। अनि कति बहिनी नादिया बहिनीलाई पनि यसमा अब कतिको खुसी हुन्छ आफूले आर्ट्स गर्दाखेरि है, कस्तो के लाग्छ यो चाहिँ एउटा के हो जस्तो लाग्छ बहिनीलाई, मतलब अब भविष्यमा पनि यसमै फोकस गरेर जाने हो कि?
मलाई चाहिँ जब आर्ट्सहरू गर्दाखेरि है धेरै अब राम्रो लाग्छ है अब एक्लै हुँदा जब है इन्ट्रेस्ट हुन्छ फोकस पनि हुन्छ है समय पनि काटिन्छ है त्यसले चाहिँ मलाई धेरै साथ दिएको छ भन्नु है जस्तै साथी जस्तै भएर है अनि यसले चाहिँ म चाहिँ अब आर्ट्सलाई चाहिँ अब यसरी नै कन्टिन्यू गर्न लान्छु है फ्युचरसम्म है अनि अलिक त्यसलाई चाहिँ अब सक्सेस बनाएर गुरुहरू भन्नुपर्दा त हाम्रो यो जो बिम्ब आर्ट एसोसिएसन छ त्यहाँनिर नै भेराइटी अफ आर्टिस्टहरू हुनुहुन्छ है कोही ओइल पेन्टिङमा एकदम राम्रो कोही पेन्सिल स्केचमा कोही चारकोल वर्कमा है सो उनीहरूले चाहिँ अब आफ्नो ज्ञान दिनु यो गर्नु हुँदैन है अब कसैले केही गर्दाखेरि यसलाई यस्तो प्रकारले गर्नुपर्छ भनेर त्यो गाइडेन्स चाहिँ हामीले एकदम प्रपर गाइडेन्स त्यहीँबाट पाउँछ अब राम्रो भएको छैन भने पनि अब अनेस्ट हुनुहुन्छ है अन्त त्यसरी नै अब इम्प्रुभमेन्ट हुँदै जाँदैछ हाम्रो चाहिँ अहिले घरी चाहिँ त्यस्तो त्यो भनेपछि त केही ट्रेनिङहरू लिने केही तपाईँहरूको उयो छैन अहिलेसम्म वा हाम्रो आर्ट्स बिम्ब कलाकृति उयोबाट नै अब तपाईँहरूले लिनु उहाँहरूले नै गाइड गरेर यहाँसम्म ल्याउनु भएको छ है बहिनीहरू तपाईँहरूले अब हाम्रो है यस्तो आर्ट्सको चाहिँ अब कहीँ एक्जिबिसनहरूमा पार्टिसिपेटहरू गर्नुभएको छ कि छैन है त्यहाँ गर्दा तपाईँहरूले के अनुभव पाउनुभयो र आफूलाई कुन स्थानमा राख्नुभयो त्यो पनि अलिकति हाम्रो दर्शक वृन्दलाई हेरेर बस्नुभएको छ है उहाँहरूलाई बताइदिनुहोस् न तपाईँहरू दुवैजनाको है मैले चाहिँ फर्स्ट टाइम चाहिँ मिरिकमै गरेको है एक्जिबिसन अनि त्यहाँबाट चाहिँ मैले धेरै आर्ट त्यो क्वालिटी अफ आर्ट्सहरू देख्नु पाएँ है सिक्नु पनि पाएँ अनि सेकेन्ड टाइममा चाहिँ मैले त्यही दार्जिलिङमा गरेँ त्यही हाम्रो बिम्बा कृति समूहबाटै ग्रुपबाट गएर अनि त्यहाँ पनि धेरै नलेजहरू पाएँ है आर्ट्सकोबाट त्यो प्रदर्शनीमा तपाईँले आफ्नो आर्ट्सलाई सेलमा राख्नुभएको थियो या दर्शकहरूको लागि तपाईँहरूले हेर्नुको लागि खालि राखिदिनु भएको थियो मैले चाहिँ सेलमा राख्नुभएको थिएँ है अनि तपाईँको प्रदर्शनीमा गएपछि तपाईँलाई कस्तो के भयो आफ्नो फिल बताइदिनुहोस् र तपाईँको आर्ट सेल भयो भएन त्यो पनि बताइदिनुहोस् यहाँनिर मेरो फर्स्ट एक्सपिरियन्स जो मिरिकमा थियो त्यो एकदमै राम्रो र एकदम न्यू थियो मेरो लागि हजुर त्यहाँनिरबाट मैले अब धेरै कुरा सिक्दै गएँ अन्त दार्जिलिङमा अब मैले कुन लेभलको आर्ट्सहरू लानुपर्छ भन्ने अलिकति अब त्यो जोस पनि भएको थियो हो अन्त दार्जिलिङमा झन् अरू भेरियस आर्टिस्टहरूको त्यहाँनिर पेन्टिङ्सहरू देख्दा चाहिँ अब आफूलाई म कुन स्तरमा छु भन्ने पनि फिल भयो अन्त अब आफूले कति इम्प्रुभमेन्ट गर्नुपर्छ भन्ने अब त्यस्तो भयो त्यही भएर त्यही सोचेर पनि अब अहिले नेक्स्ट एक्जिबिसनमा म अझै राम्रो गर्छु भन्ने सोचेर पनि लाइक प्र्याक्टिसहरू चाहिँ डेली बेसिसमा अब त्यस्तो हुँदैछ अहिले बहिनीहरू तपाईँहरूको अब जुन चाहिँ यो कलाकृति छ है योहरूलाई निरन्तर राखेर नै अब अगाडि बढ्ने प्रयास गर्नुहोस् र तपाईँहरूको एक्जिबिसन फर द फ्युचर कहीँ या मिरिकमा या कहीँ राख्ने केही प्लानिङहरू छ कि तपाईँहरूको समूह उयोबाट कलाकृति समूहबाट त्यो विषयमा आज नै हाम्रो भर्खर मिटिङ राखिएको थियो र त्यही बिम्ब आर्ट एसोसिएसनद्वारा चाहिँ यहाँनिर मिरिकमा एउटा ग्रान्ड एक्जिबिसन गर्ने प्लानहरू छ फर द फ्युचरमा सो अब त्यसलाई होप सक्सेसफुल हुन्छ है अन्त हाम्रो दर्शकहरूलाई कस्तो खालको आर्ट्सहरू हुन्छ कस्तो प्रकारले गरेको राखेको हुन्छ त्योहरू विषयमा अलिकति तपाईँको आज मिटिङ भएको रहेछ त्यो मिटिङको पनि बताइदिनुहोस् अब त्यो विषयमा चाहिँ अब कस्तो हुन्छ भन्ने त प्लान हामीले अझै गर्नु छ तर अब सरले अघि भन्नुभएको थियो के भन्छ लाइक एन्टिक पिसेसहरू अलिकति कल्चरहरूलाई याद गरेर है अलिकति अब डिफ्रेन्ट टाइपको आर्ट्सहरू निकाल्ने अब जति सक्दो चाहिँ बेस्ट दिने त्यस्तै प्लान छ अब नेक्स्ट चाहिँ बहिनीलाई के सोध्न चाहन्छु भने हाम्रो यहाँ अञ्जली बहिनीलाई जस्तै अब यो चित्र कलाकारी है अब विलुप्त भएर गइरहेको बेलामा अब तपाईँहरूको फेरि फस्टेर आउने एउटा दिनहरू आएको जस्तो लाग्दैछ आर्ट्सहरूलाई एउटा सम्मानको रूपमा है अगाडि ल्याउने तपाईँहरूको संस्थाले पनि प्रयास गरिरहेको रहेछ है र विशेष त यो जुन चाहिँ अब आर्ट्स गर्नुहुँदैछ तपाईँले आफ्नो इच्छाले गरेर है यसलाई नै तपाईँले हबीको रूपमा लिनुभएको हो कि यसलाई कमर्सियल गरेर है अब आफ्नो केही सोच राखेर गर्नुभएको छ यसलाई है यहाँ अञ्जली बहिनीले बताउनु पर्यो मैले अब यो आर्टलाई चाहिँ एज अ हबी नै लिँदै थिएँ है अन्त अहिले यति बिना भेराइटी छ आर्ट्सको र मैले चाहिँ एउटा अलिकति डिफ्रेन्ट पोस्टर आर्ट गर्दैछु र यो पोस्टर आर्ट गर्दाखेरि चाहिँ मान्छेहरूले धेरै मन पराउँदाखेरि चाहिँ मैले अब आफ्नै फ्यामिलीको पोर्ट्रेट्सहरू बनाउँदा अहिले एकदमै जोसेको छु भनौँ है मान्छेहरूले अब मलाई कमिसन वर्क पनि दिनु गर्नुहुन्छ
र म अब त्यो आर्ट मन पराइदिनु हुँदा चाहिँ अब म त्यसलाई अलिकति कमर्सियल वेमा पनि राख्दैछु. त्यस्तो चाहिँ अब म दर्शकवृन्द अब मेरो जति पनि अब साथीभाइहरू हुन्छ है उहाँहरूले पनि सपोर्ट गरिदियोस् मलाई चाहिँ त्यो कुरामा चाहिँ है राम्रोसँगले अब ज्यादा एक्सपेन्सिभ त उयो गर्दिनँ म है र पनि अब त्यस्तो कुरामा चाहिँ सपोर्ट गरिदियोस् अन्त त्यही हो अब त्यस्तै टाइपले है अन्त ए खासै तपाईँले आफ्नो लाइफ चाहिँ हबीको रूपमा चाहिँ लिनुभएको थियो जब तपाईँले एक्जिबिसनहरूमा राख्नुभयो त्यसको तपाईँले अर्कै पाउनुभयो मतलब यहाँबाट चाहिँ अब मैले केही अब हबी मात्रै नगरेर कमर्सियल अब इन्कमको सोर्समा पनि ल्याउनु पर्यो भनेर चाहिँ त्यो सोच राख्नुभयो है एकदमै राम्रो है तपाईँको फ्युचरमा यो त जो सोचिराख्नुभएको छ योलाई मतलब अब मेरो यसलाई नै म आर्ट्सलाई नै म निरन्तर गरेर जानेछु भनेर केही गर्नुभयो भने तपाईँलाई एकदमै राम्रो तपाईँको सोचलाई एकदम राम्रो लाग्यो. अनि हाम्रो यहाँ नान्दिया बहिनीको के छ है आर्ट्सपट्टिको त जस्तै आर्ट्स त गर्नुहुँदैछ तर आफ्नो हबी लिएर गर्नुभएको कि या त यसलाई म कमर्सियल होइन म यहाँबाट इन्कम पनि आफ्नो आय स्रोतको लागि पनि म गर्छु या आर्ट्स थ्रु नै म गर्न चाहन्छु भनेर त्यो सोच राखेर आउनुभएको आर्ट्सको बेसमा. मैले पनि पहिला पहिला त सानोमा हबी नै लिएर गर्थेँ हबी नै सोचेर गर्थेँ तर पछि पछि चाहिँ तब मैले पनि एक्जिबिसनतिर पार्टिसिपेट गर्दाखेरि चाहिँ पछि पछि चाहिँ मलाई पनि त्यो आर्ट्स आर्ट्स चाहिँ कमर्सियल रूपमै लिनुपर्छ भनेर चाहिँ गरेँ. अनि यसले चाहिँ अब जब सेल हुँदाखेरि है धेरै अब राम्रो मतलब फिल हुने है आर्ट्सबाट मलाई इन्कम पनि हुने रहेछ भनेर सोच राख्नुभयो एकदमै राम्रो हो तपाईँको अरूहरूलाई पनि अलिक हुन्छ नि अब हजुर. अब जस्तै यो आर्ट्समा है कति भाइ बहिनीहरू हुनुहुन्छ धेरै तपाईँहरू जस्तै उहाँहरूलाई के भन्नु चाहनुहुन्छ अन्तमा है कस्तो प्रकारले चाहिँ अब यो आर्ट्सपट्टि आएर तपाईँहरूको अब कलालाई यो कला क्षेत्रमा ल्याउनुहोस् भनेर चाहिँ एउटा कस्तो प्रकारले बताउनुहुन्छ यहाँ हाम्रो च्यानलमा हेरेर बस्नुभएको दर्शकवृन्दलाई बहिनीहरूले यसो बताइदिनु पऱ्यो आर्ट्स विषयमा जस्तै आर्ट्स चाहिँ तपाईँहरू गर्नुहुँदैछ तपाईँहरू आफूले गर्नुहुँदैछ तर आफूले नगरेर तपाईँहरूले अब जस्तै यही कला छ नि त है आर्ट्स भन्ने पनि एउटा कलै हो नि त यो त जो पहिले त्यसले गर्नु सक्दैन होइन अब उहाँहरू तपाईँहरू जस्तो छुपेर बस्नुभएको छ उहाँहरू बाहिर आउनु सक्नुभएको छैन उहाँहरूलाई चाहिँ कस्तो प्रकारले आइदिनु होस् गर्नुहोस् यो आर्ट्सबाट पनि आय स्रोत हुन्छ यो आर्ट्स गर्दाखेरि पनि तपाईँहरूको एउटा नाम पनि हुन्छ बेग्लै पहिचान पनि हुन्छ त्यो चाहिँ कसरी बताउनु हुन्छ अहिले अनि दर्शकहरू तपाईँलाई अब यो भन्न चाहन्छु कि यो जो कला छ कलाकृति त्यो चाहिँ एउटा ललित कला हो जो त्यत्तिकै मेटिनु सक्दैन है र हामी पनि त्यसरी नै लुकेर बसेको थियौँ है अब हामीलाई थाहा थिएन अब यो आर्ट्सलाई लिएर बाहिर अब कति भ्याल्यु छ भनेर है र यो बिम्ब आर्ट एसोसिएसनले गर्दा जति हामीले जो पहिचान पाउँदैछौँ है यो बाहिर यहाँ मिरिकमा दार्जिलिङमा अब भेरियस आर्टिस्टहरूसँग जो भेट्यौँ तपाईँले अब क्वेसन राख्नुभएको थियो है अब अरूलाई के मेसेज दिन चाहनुहुन्छ भनेर र त्यो विषयमा चाहिँ म त्यही भन्न चाहन्छु जो एकदम सिरियस हुनुहुन्छ आर्टलाई लिएर है त्यो अब म के गर्छु यो आर्टलाई लिएर भन्ने सोच्नुभएको छ भने चाहिँ अब उहाँहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ है हामीसँग जोडेर यो प्रोजेक्ट जो छ अब हाम्रो ड्रिम जो छ त्यसमा अब सहमत हुन सक्नुहुन्छ. त्यही हो अब आउने युथ जति पनि हुनुहुन्छ इन्ट्रेस्टेड र एकदमै सिरियस किनभने लाइक जुडेको चाहिँ धेरै थियो हामीसँग आर्टिस्टहरू एकदमै भास्ट उयोमा है तर अब त्यसमा 100%मा 10% मात्रै छौँ नि त हामी एकदम सिरियस भएर अगाडि बढ्ने र नेक्स्ट जो पनि अब त्यस्तो इन्ट्रेस्टेड हुनुहुन्छ उहाँहरू चाहिँ अब हामीसँग जोड्नु सक्नुहुन्छ. अब तपाईँले आर्ट्स बनाउनुहुन्छ तपाईँले एउटा बिक्रीमा राख्नुभयो भने त तपाईँको आफ्नो त्यो के भन्नुहोस् आय स्रोत पनि बढेर गयो नि त है त्यस्तै प्रकारले तपाईँ जस्तो चित्र कोरेर बस्ने अरू पनि हुनुहुन्छ नि त उहाँहरूलाई कस्तो प्रकारले चाहिँ तपाईँले सजेसन दिनुहुन्छ एउटा जसकोमा चाहिँ कला छ है त्यसलाई चाहिँ अब खेरो चाहिँ नफ्यालोस् है बरु त्यसलाई चाहिँ अब बिस्तारै भए पनि है त्यसलाई अघि बढाउने कोसिस गरोस् भन्न चाहन्छु है. अनि यो चाहिँ एउटा गड गिफ्टेड हो जसले चाहिँ जो पाइ त्यसलाई चाहिँ दिनुभएको हुँदैन भगवान्ले पनि है र यसले चाहिँ अब हाम्रो आर्ट्सले चाहिँ अब एकदमै माइन्डहरूलाई पनि है फ्रेसहरू गर्ने गर्छ है एकदमै धेरै प्रकारको डिफ्रेन्टहरू के सिक्न पाउँछ है अन्त म चाहिँ भन्छु आर्ट्सले चाहिँ अब एकदमै राम्रो गर्छ है अब त्यसलाई चाहिँ बहिनीहरूले एकदमै राम्रो बताउनु भयो हाम्रो
च्यानल हेरेर बस्नुभएको दर्शकहरूलाई र आर्ट्स भन्ने कुरा चाहिँ अब एउटा सरले यहाँ हाम्रो एकजना सरले भन्नुभएको थियो है कोरेर पनि गरेको पनि त्यो एउटा चित्र हो त्यो सही नै हो कोरेर नै चित्र बनिन्छ है मनले र आँखाले मात्रै हेरेर त्यो चित्र हुँदैन होइन अनि यो चित्रलाई चाहिँ आफूले एकदम त्यो जस्तै हामीले केही दृश्य हेर्छौँ त्यो एउटा आँखामा लिएर त्यो आँखाबाट हामीले दिमागबाट मनलाई पसाउँछौँ है अनि यस्तो कुनै बहिनीको उयसमा है लाइफमा भएको छ कि छैन जस्तै कहीँ जाँदाखेरि एउटा रमणीय तपाईँले दृश्य देख्नुभयो अब आज म त्यो चित्र म आफू अब पेन्सिलले कोरेर चाहिँ म एउटा त्यसको नक्सा उतार्ने छु भन्ने सोच आयो कि आएन त्यस्तो टाइपको आर्ट भन्दाखेरि चाहिँ अब त्यो दृश्य देखेर बनाउने आर्टिस्ट धेरै हुन्छ है तर म चाहिँ अलिकति अर्कै जो फिल गरेर गर्ने खालकोमा परेँ है किनभने म चाहिँ अब त्यो मैले तपाईँलाई पहिला पनि भने म पोएट्री लेख्छु अब केही सिचुएसन्सलाई हेरेर है अन्त म त्यही विषयमा चाहिँ इलस्ट्रेसन्सहरू बनाउँछु त्यो रिलेटेड त्यस्तो हेरेर यस्तो सिनेरीहरू चाहिँ पहिला मैले क्लास गर्दा गर्थेँ है यस्तो ल्यान्डस्केप्सहरू चाहिँ होइन भन्नु चाहेको जस्तै कहीँ गएपछि एउटा दृश्य आफूलाई देखेँ आफूलाई मनपर्छ नि त है अब त्यो म बहिनी त एउटा आर्टिस्ट भयो है अनि म त्यो चित्र चाहिँ उतार्नु पऱ्यो पेन्सिलले कोर्नु पऱ्यो भनेर एउटा सोच राखेर त गरेको त छैन होला कि छ कि है त्यस्तो गर्नु अब इच्छा त हुन्छ मलाई यहाँ यसरी अहिले झिन्दैछु है अब त्यस्तोको लागि चाहिँ म इम्प्रुभमेन्ट निकै गर्नुपर्छ भन्ने हजुर फ्युचर चाहिँ अब त्यस्तो प्लान छ अहिलेसम्म चाहिँ मैले चाहिँ दृश्य हेरेर चाहिँ पेन्टहरू गर्नु त सकेको छुइनँ है कोर्नु सकेको छुइनँ तर मलाई पनि धेरै उयो गर्नु मन लाग्छ है इच्छा पुरा छ है तर म त्यति साह्रो पर्फेक्ट पनि भएको छुइनँ है हेरेर मतलब गर्ने तर अहिलेसम्म चाहिँ मैले त्यत्तिकै फोनहरूबाटै गर्दैछु अब हामी यहाँबाट हाम्रो यो सानो चित्र कलाकारहरू चिचिला कलाकारहरूदेखिको है यो आजको बातचितबाट जाने बेला भइरहेको छ र तपाईँहरूले यहाँ उहाँहरूबाट जति पनि बातचितमा उहाँहरूको कला क्षेत्र र उहाँहरूको मतलब चित्रकलाबाट के कसो भएको छ त्यो बातचितहरू सबै तपाईँहरूले जानकारी पाउनुभयो र अन्त समय आइरहेको छ जाने बेला भइरहेको छ है र आज जुन चाहिँ यो हाम्रो च्यानलको बाट ट्यालेन्ट हब जो प्रोग्राम राखेका थियौँ र उहाँ हाम्रो साना बहिनी अब भर्खरका चिचिलाहरू है आर्टिस्टहरूबाट पनि हामी बिदा लिने समय भएको छ त्यसले गर्दा उहाँहरूले पनि हाम्रो च्यानललाई केही भन्नु चाहनुहुन्छ दर्शकहरूलाई हामी हाम्रो च्यानललाई धन्यवाद दिन चाहन्छौँ आज हामीलाई यस्तो अपर्च्युनिटी दिनुभएकोमा धन्यवाद है हाम्रो च्यानललाई तपाईँहरूले हामीलाई समय दिनुभयो है